लर्सन है अब हामीले खासै यस्तो प्रगति केही गरिएको छैन दाइ अघि बिहानसम्म आएको पैसा सबै लाउनु भयो सबै लाउनु भयो सबै फेरि सोध्ने सबै लाउनु भयो सबै लाउनु अनुसार उहाँले अघि बिहानसम्म प्राप्त सबै कुरा डिपोजिट गरिसक्नु भएको छ त्यो अनुसार चाहिँ नै अहिले सुनमै हाम्रो अहिलेको मितिसम्म खर्च भएको होइन अब जग्गा प्राप्तिको कुरा त्यहाँको त्यो भत्तावाला बैना जग्गा बैना साथै अस्तिको कार्यक्रममा सम्मानपत्र छाप्ने माटो छिनो दिने लगायतका खर्चहरू सबै कटाएर चाहिँ 92,64,000 रुपियाँ खर्च भएको देखिन्छ है 92,64,000 र अहिले हाम्रो चाहिँ नि अनलाइनको अनुसार चाहिँ 1,36,00,000 तपाईँको चाहिँ नि 75,275 रुपियाँ अहिले मौजा देख्ने र यसरी हेर्दाखेरि चाहिँ अहिलेसम्म अहिले प्राप्त भएको सहयोग बाहेक 2,29,39,275 2,29,39,275 रुपियाँ अहिलेसम्म हामीलाई प्राप्त भएको देखिन्छ विभिन्न सङ्घ संस्थाबाट आई मिन व्यक्तिहरूबाट सङ्घ संस्थाबाट अहिलेसम्म जो हामीलाई सहयोग गर्ने दाताहरूबाट तर सबैजनालाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु चाँडै नै होइन हामी अरू जग्गाहरू पनि तपाईँको चाहिँ प्राप्त गर्ने प्रोसेस गर्नेछौँ जसमा चाहिँ हाम्रो राजेन्द्र सरले निकै भूमिका खेलिराख्नु भएको छ खेल्नु पनि पर्छ होइन र अरूले पनि हामीले चाहिँ सकेको सहयोगहरू गरिराखेकै छौँ आफ्नो आफ्नो भूमिकामा र यो प्रतिष्ठान अन्तर्गतका साथै निर्माण समिति प्रचार प्रसार समिति विभिन्न छ त्यहाँनिर होइन चाहिँ नि आर्थिक समिति यावत समितिहरू हाम्रा छन् ती समितिहरूमा सबैजनालाई चाहिँ नि एक्टिभली लाग्नको लागि पनि म अनुरोध गर्न चाहन्छु होइन यो 2-4 मात्रै सक्रिय भइराख्ने अरूले चाहिँ हेरिराख्ने भन्ने किसिमले पनि हाम्रो चाहिँ नि गर्नु हुँदैन हामी सबै लागेका छौँ लागिराखेका छौँ भन्ने कुरा पनि आइराखेको छ र त्यही छ नयाँ हाम्रो अरू केही छैन हामीले निकट भविष्यमा एउटा काठमाडौँमा पनि एउटा कार्यक्रम राखौँ कि भन्ने लागेको छ च्यारिटी सो जस्तो होइन त्यो चिज हो त्यहाँ गर्न सक्यौँ भने त्यहाँ पनि धेरै हुन्छ र यसमा चाहिँ हाम्रो यो च्यारिटी सोको पैसा चाहिँ इन्क्लुड भएको छैन त्यो चाहिँ यहाँ हामीले गरेका छैनौँ त्यो आउन बाँकी नै छ च्यारिटी सो अस्ति गऱ्यौँ नि हामीले सुन्ने पार्वानको साँच त्यतिखेर चाहिँ उठेको पैसा त्यो टिकटबाट उठेको पैसा चाहिँ आएको छैन हिसाब हुँदैछ र मलाई लाग्छ 2-4 दिनभित्र त्यो पनि त्यो कोहीले अर्धकट्टी लगेको के भन्ने कुराहरू त्यो अब रेकर्ड उहाँहरूले होइन भेला गर्दै हुनुहुन्छ र आज हाम्रो चाहिँ नि मिना सिंह दिदी यहाँ अनुपस्थित रहनुको कारण पनि त्यही छ उहाँहरू त्यो वर्कआउट गर्दै हुन्छ तल त्यसो छ र यो चिज चाहिँ यसरी गइराखेको छ है पार्नको लागि केही सहयोग गर्छु भनेर उहाँहरू काठमाडौँदेखि यो हाम्रो नगरपालिकामा आइपुग्नु भएको छ उहाँलाई सबैले ताली बजाएर स्वागत गरिदिनु उहाँको भनाइ यो छ गम्भीर कुरो जो कुरो चाहिँ अब हामीले बनाएपछि विश्वले यो धानलाई एउटा चिनाउने माध्यम बन्नेछ र साथै यो सुन्निमा पार्वाङको प्रतिमाले संसारकै मान्छेलाई पूजापाठ तथा अन्य डुल्नुको लागि र टुरिस्ट हुनको लागि एउटा यात्रा गर्ने ठाउँ बन्नेछ भन्ने भएको उहाँले महसुस गरेर उहाँ यो भन्दै उहाँहरूको सरस्वती नाम पनि म यहाँ वाचन गर्न चाहन्छु दादा छोरा हरकुमान राई र दिदी हुनुहुन्छ क्षेत्रकला राई र उहाँहरूको पुरानो बसोबास धान आठ र उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ र उहाँहरूले चाहिँ स्वर्गीय बाबा जयबहादुर राई स्वर्गीय आमा कमला राई माया राई र स्वर्गीय सासु पार्वती राई र स्वर्गीय ससुरा सहरमान राईको स्मृतिमा भनेर लेख्नु भएको छ हो
हामी पित्रलाई मान्नु पर्छ त्यही पित्र मान्नले गर्दाखेरि आज सिन्धीमा पार्टी पित्र हुन् ती हिम्मत थेवा हुन् उनीहरूलाई मान्नको लागि हामीले आज उहाँको शिला बनाउँदैछौँ त्यही भएर हामी छोराछोरीको मनमा जागरुकता भएर यो शिला बनाएको हो र जयबहादुर राई स्वर्गीय कमला माया राई र ससुर सासु पार्वती राई ससुर शर्मन राईको र उहाँहरू जहाँ भए पनि उहाँहरूलाई वैकुण्ठमा बास होस् र उहाँहरूको सन्तानलाई परिपूर्ण आशीर्वाद दिएर सबै गरी खाने होस् र चेतना आओस् भन्दै म पनि शिर झुकाउनेछु साथै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि एक उहाँहरूको लागि सेवा भनिदिनुहोस् भन्ने लाग्दै म दाजुलाई अगाडि निरन्तरताको कुरो छ पगरी पाउनु यति संसारभरि पाउनु भएको छ यसलाई कसरी मेन्टेन गरेर लाने भन्नेमा हाम्रो चाहिँ सम्पूर्ण सारा जगतमा भए भरका प्रकृति पुर्खाहरूको जे जति शक्ति छ त्यो सारा शक्तिले चाहिँ तपाईँलाई साथ दिउन् हाम्रो त्यो पुरा शुभकामना र आशीर्वाद छ र मलाई केमा पो भन्नु भयो वैकुण्ठमा भन्नुभयो हाम्रो पुर्खाहरू चाहिँ हाम्रो पुर्खा चाहिँ सामखामा बस्नुहुन्छ यहाँ मेरो 73 इयर्सको यौ मेरो हिरोले चाहिँ मेरो 74 इयर्सको मेरो हिरोले चाहिँ मेरो आमा बाबाको नाम पनि राखिदिनु भएछ म एकदम खुसी छु साह्रै खुसी छु धन्यवाद उहाँलाई हृदयदेखि नै हामी चाहिँ युके बसेको 14 वर्ष जस्तो हुँदैछ तर म चाहिँ वर्षमा टुक्लुक टुक्लुक यसो एक दुई हप्ताको लागि आउनु चाहिँ आउँदै गर्छु वर्षमा 2 चोटि जति यदि त्यस्तै आवश्यक पऱ्यो भने आउँदै गर्छु तर यहाँ आउन पाएको थिएन आज त आउँदा आउँदै जुर्यो मेरो जुराएर सबै पूर्ण साथ दिनुहुने मेरो भतिजा जेठाजुको छोरा यावाहाङ राईदेवलाई पनि धन्यवाद त्यहाँ ठ्याक्क भाइ पनि भेटेँ राईलाई उहाँलाई पनि ठ्याक्कै भेटेँ उहिलेदेखि चिनेको कुन्दन कुन्दनको धेरै मैले देख्छु यस्तो हो यो भनेको हामी चाहिँ यो तपाईँको भएपछि हाम्रो माइन्ड पनि यति फ्रेस भएको छ यति फ्रेस हो विशेष गरी मेरो श्रीमानको उहाँ चाहिँ रेस्लिङ र बक्सिङ मात्रै हेर्नु त मैले यति विकासको मेरो तिनको पनि छोरा पनि हुनुहुन्छ हजुरले चिन्नुहुन्न हामी चाहिँ चिन्छौँ होइन मेरो मावलापट्टिको सोर्टिनीको छोरा हो म चाहिँ फुप्पू पनि पढ्छु है तर त्यो पढ्छु भनेर होइन कि जो पनि जे पनि पढ्न सक्छन् मान्छे हो होइन हामी सबै नाता तर मानवताको नाता तर काम जतिको जतिको कामलाई चाहिँ यो चाहिँ कसैको म चाहिँ त्यही भन्छु सधैँ कुनै कसैको माइसुमी मान्दामी दाखामी चुक्खी बोक्सी डाई डङ्किनी त्यो रिस रागहरू छन्तिर चाहिँ पैतालाले हामी सबैले मिचेर कुटेर यो धरानको विकास गरेर जाउँ हामी यहाँबाट काठमाडौँ सर्नुपर्ने असल कलेज नहुने असल स्कुल नहुने कम्प्युटर यहाँ नहुने होइन टेलिफोन नहुने बिजुली पानी पानी नहुने हुँदै हुँदै खोज्दै गयौँ किनभने हामीसँग त्यो तपाईँको जस्तो भिजन थिएन युनिटी थिएन अहिले चेतनाले तपाईँहरू जस्तो छोराछोरी नाति नातिना बुद्धिजीवी निस्किनुभयो भिजनदार निस्किनुभयो यसमा हामी गौरव गर्छौँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो चाहिँ हजुरको श्री सम्पत्ति हजुर नै राख्नु होला मलाई अलिक सरल सरल राख्छ
Kali
मान बापरले देश विदेशबाट सहयोग गर्नु भएको थियो र उहाँहरूले चाहिँ हामीले 50,000 भन्दा माथि जो जसले सहयोग गर्नु भएको थियो उहाँहरूले चाहिँ हामीले ताम्र पत्र र सम्मान पत्रबाट चाहिँ यहाँले हामीले सम्मान गरिएको थियो सुन्नीमा पारुवाङ साँचमा त्यो दिन अब कोही पनि आउन सक्नु भएन कतिलाई थाहा पनि भएन त्यसले गर्दाखेरि अब चाहिँ प्रत्येक प्रत्येक विकली हाम्रो हप्तामा चाहिँ शुक्रबार हाम्रो यहाँ मिट बैठक हुने भएको कारणले गर्दाखेरि यहाँ सम्पर्क भएकोहरूलाई चाहिँ यहाँबाटै मेरो हातबाट नै मलाई जुन जिम्मा दिनुभएको थियो त्यो चाहिँ हस्तान्तरण हामी गर्दै जानेछौँ र तपाईँहरू सम्पर्कमा रहनु होला र यो सम्मान पत्र मैले वाचन गर्ने हाम्रो मेयर साहबले अनुमति मागे अनि सम्मान पत्र किराँत आदिम पुर्खा सुन्निमा पारुहाको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान सुन्निमा पारुहा प्रतिष्ठान नेपाल धरान सुन्चरी 2080 श्री नर्तम राईज्यू श्रीमती सुभद्र राजिनी धरान 18 बुद्ध चौक हाल हङ्क धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डिया डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतहरूको आदिम पुर्खा सुन्निमा पारुवाङको विशाल प्रतिमा निर्माण अभियानमा तपाईँले स्वर्गीय आमा पदव कुमारी राई र स्वर्गीय सासू विष्णुमाया जिमीको स्मृतिमा रु 150,000 अक्षर रुपियाँ 150,000 आर्थिक सहयोग रकम प्रदान गर्नुभएकोमा सुन्निमा पारुवाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउँ साथै तपाईँको परिवारको उच्च मूल्याङ्कन गर्दै सुन्निमा पारुवाङ साँच 2080 अवसरमा यो पत्रद्वारा सम्मान गरिएको छ अध्यक्ष नगर प्रमुख हर्दराज राई उपाध्यक्ष श्री राजेन्द्र राई कोषाध्यक्ष श्री दत्त कुमार राई सचिव श्री पञ्चमाया तामजी र यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको निम्ति कमला राई दिदीलाई यहाँ आइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु अब धरान सुनसरी 2080 सम्मान पत्र किराँत बुल्टिम साम्पाङ राई समाज इटेरिटी सुनसरी धरान उपमहानगरपालिका वडा नम्बर 20 जिन्डे डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुन्निमा पारुहाको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले रु 1,01,111 रुपियाँ अक्षर रुपियाँ 1,01,111 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा सुन्निमा पारुहाले यस संस्थालाई आशिष दिन साथै किराँत बुल्टिम साम्पाङ राई समाजको उच्च मूल्याङ्कन गर्दै सुन्निमा पारुहाङ साँच 2080 अवसरमा ताम्रपत्रद्वारा सम्मान गरिएको छ अध्यक्ष नगर प्रमुख खर्गराज राई उपाध्यक्ष श्री राजेन्द्र राई कोषाध्यक्ष श्री दत्त कुमार लिम्बू सचिव पञ्चमाया तामली यो सम्मान पत्र ग्रहण गरिदिन हुनको निम्ति किराँत बुल्टिम साम्पाङका सचिव साथै सल्लाहकार मामालाई चाहिँ यहाँ बोलाउन बोलाएँ तपाईँहरूलाई चाहिँ कि उहाँको चाहिँ एउटा फोटो खिचिदिनुहोस् न ल किराँत बुल्टिम साम्पाङ समाजलाई धेरै धेरै धन्यवाद हाम्रो मामा र भाइ आउनु भएको छ